नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो किचनमा। आज मैले चना मसलाको रेसिपी लिएर आएको छु। निकै सहज तरिकाले कम सामग्रीमा सजिलै घरमा बनाउन सक्ने गरी रेसिपी तयार पारेर ल्याएको छु। आउनुहोस् मिलेर सुरु गरौँ। सुरुमा हामीलाई चना चाहिन्छ। मैले चाहिँ 1 पाउ चनालाई रातभरि पानीमा भिजाएर लिएको छु। चना चाहिँ राम्रोसँग भिज्न आवश्यक छ। यसरी भिजेको चनालाई हामीले एउटा प्रेसर कुकरमा राखेर हामीले करिब 3 देखि 4 सिटी लो फ्लेममा लगाउनु पर्दछ। यसरी चनालाई राखिसकेपछि अब चनालाई डुब्ने गरेर हामीले यसमा पानी राख्छौँ र 1/4 टिस्पुन हामीले यसमा बेसार र 1/4 टिस्पुनै हामीले यसमा सल्ट र केही ड्रप हामीले ओइल राख्नु पर्दछ। यसरी ओइल राख्नुको कारण चाहिँ यो उम्लिएर बाहिर नजाओस् भनेर हो। र मैले कुकरको लिडमा पनि 1-2 थोपा तेल राखेको छु। यसले पनि हामी बाहिर जानलाई छेक्छ। यसरी राखिसकेपछि हामीले आगोको फ्लेम चाहिँ अलि सानो गरेर 3 देखि 4 सिटी लगाउँछौँ। हामीलाई प्याज पनि चाहिन्छ। मैले 3वटा सानो साइजको प्याज लिएको छु। प्याजलाई चाहिँ मैले फाइन चप गरेको छु। हजुरहरूले यसलाई जुलियन पनि काटेर लिन सक्नुहुन्छ। प्याजलाई चप गरिसकेपछि यसलाई उठाएर मैले एउटा बाउलमा राखेको छु। त्यस्तो हामीलाई अब टमाटरको पनि त आवश्यक पर्छ। मैले टमाटर लिएको छु। 4वटा सानो सानो साइजको टमाटर लिएको छु। टमाटरको चाहिँ यो माथिल्लो भाग काटेर फाल्नु राम्रो हुन्छ। मैले माथिल्लो भाग काटेर फालेको छु र टमाटरलाई चाहिँ मैले जुलियन काटेको छु। यसलाई चाहिँ फाइन चप गर्नु पर्दैन। यो राम्रोसँग गल्छ यो लोकल टमाटर भएकोले। हजुरले टमाटर लिँदा चाहिँ अलिकति पातलो बोक्रा भएको लिनु होला करीको लागि चाहिँ। मैले 5-7वटा उसिनेको आलु पनि लिएको छु। यदि हजुरहरूलाई आलु मन पर्दैन भने आलुलाई स्किप गर्न चाहनुहुन्छ भने स्किप गर्न सक्नुहुन्छ। मैले चाहिँ आलु लिएको छु। आलु लिनुहुन्छ भने चाहिँ यसलाई छिलेर एकछिन यतिकै राख्नु होला। अब हाम्रो चना पनि राम्रोसँग पाकिसकेको छ। यसमा करिब 4 सिटी लागेको छ। अब एउटा कराई बसाल्नुपर्छ। कराई बसालेर हामीले यसमा चाहिँ तोरीको तेल राख्छौँ र तेल तातिसकेपछि 2वटा तेजपत्ता, 2-3वटा सुकेको खुर्सानी र आधी चम्चा जति यसमा जिराको दाना र हामीले यसमा थोरै 1 चिम्टी हिङ पाउडर पनि यसमा राख्नु पर्दछ। अब हामीले यसलाई मिक्स गरेर अघि काटिराखेको प्याज राख्छौँ। प्याजलाई पनि हामीले राम्रोसँग मिक्स गर्नुपर्दछ। प्याजलाई चाहिँ हामीले नरम हुने गरेर फ्राई गर्छौँ। त्यसपछि मैले थिचेर मसिनो बनाएको अदुवा र लसुन यसमा राखेको छु। यसलाई पनि हामीले नरम हुने गरेर फ्राई गर्नुपर्छ। अब त्यसपछि हामीले यसमा बेसार, त्यसपछि kasmire मिर्च हामीले क्रमशःसँग राखेर यसलाई एकचोटि राम्रोसँग मिक्स गर्नुपर्दछ। अब मिक्स गरिसकेपछि अघि हामीले काटेर राखेको टमाटर पनि यसमा हामीले राख्छौँ। टमाटरलाई हामीले सफ्ट हुने गरेर पकाउनुपर्छ। त्यसपछि स्वादअनुसार हामीले चिल्ली पाउडर र हामीले मिक्स मसलामा चाहिँ मैले धनिया र जिराको पाउडर र करी पाउडर पनि लिएको छु। मसला राखिसकेपछि हामीले यसलाई राम्रोसँग मिक्स गर्नुपर्दछ र अघि छिलिराखेको आलुलाई मैले हातको सहायताले मिचेर राखेको छु। यसरी मिचेर राख्नुले चाहिँ हाम्रो ग्रेभी एकदम थिक र मुलायम बन्छ। त्यसैले मैले मिचेर राखेको हो। चनाको कुकरको हावा पनि गएको छ। अब यसलाई हामीले निकाल्नु पर्दछ। हजुरहरूले देख्न सक्नुहुन्छ चना एकदम राम्रोसँग पाकेको छ। यो एकदम लयालु बनेर पाकेको छ। हजुरहरूले म यसलाई मिचेर पनि देखाउन चाहन्छु। हजुरहरूले देख्न सक्नुहुन्छ यो एकदम सफ्ट भएर पाकिसकेको छ। अब चाहिँ यसलाई हामीले त्यही अघिको कराईमा राख्नु पर्दछ। अब यसलाई एकचोटि हामीले राम्रोसँग मिक्स गर्नुपर्दछ। यसरी मिक्स गरेर हामीले आगोको फ्लेम चाहिँ हल्का बढाएर हामीले अलिकति पानी राख्छौँ। यसमा पानी राखेर यसलाई राम्रोसँग हामीले चलाउनु पर्दछ। यसलाई चाहिँ हामीले अब 5-7 मिनट छोपेर पकाउँछौँ। 5-7 मिनटपछि हजुरहरूले देख्न सक्नुहुन्छ यसमा राम्रोसँग उमाल आइसकेको छ। अब चाहिँ हामीले यसलाई बाक्लो हुने गरेर फिटेर पकाउनु पर्दछ। हजुरहरूले देख्न सक्नुहुन्छ यो एकदम थिक भइसकेको छ। यसलाई हामीले सजिलै तयारी गर्न सक्छौँ। लगभग हाम्रो चना मसला रेडी भइसकेको छ। अब चाहिँ हामीले यसमा आफ्नो स्वादअनुसार नुन एड गर्नु होला। नुनलाई एड गरिसकेपछि यसलाई एकचोटि राम्रोसँग मिक्स गरेर यसमा हामीले काटिराखेको धनियाको पत्ता राख्छौँ र धनियाको पत्ता राखिसकेपछि फेरि यसलाई हामीले एकचोटि राम्रोसँग मिक्स गर्छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ चना मसला एकदम तयारी भइसकेको छ। अब यसलाई हजुरहरूले रोटी, नान, भुजा, राइस हजुरहरूलाई केसँग खान मनपर्छ त्यहीसँग खान सक्नुहुन्छ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, सेयर, कमेन्ट र मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला।
आगामी दिनहरूमा पनि यस्तै नयाँ भिडियो लिएर अवश्य आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।